केसको थाहा शिव निर्माण सेवा चालीकोटको ठाउँ केसको 851 ब्याकहो लोडर अपरेटर मैले 6 वर्ष जति भयो ब्याकहो लोडर चलाउन लागेको केस कम्पनीको चलाएको चाहिँ 4 वर्ष जति भयो क्याबिनहरू ठिक ठुलो छ बकेटहरू सबै ठुलो छ लोडर बकेट ब्याकहो सबै ठिक छ सामानहरू लोड गर्न धेरै आनन्ददायक छ बकेटले गर्दाखेरि ठुलो बकेट भएको कारणले गर्दाखेरि मेसिन पावरफुल छ तेल इन्धन कम खपत हुन्छ अगाडिबाट लोडर लाउँदाखेरि तपाईँको 6.5 लिटर लाग्छ भनेदेखि पछाडि ब्याकहो चलाउँदाखेरि त्यही हो 5 लिटर जति लाग्छ हाम्रो मेसिन बिग्रेको टाइममा तपाईँको जतिखेर कल गर्दाखेरि पनि त्यतिखेरै कम्पनीबाट पठाइदिइहाल्नुहुन्छ सरहरूले भनेको टाइममा सबै सामानहरू पाइएको छ सर र सबै कुरामा ठिक छ मेसिन केस कम्पनीकै मेसिन ठिक छ भनेर सल्लाह सुझाव दिन्छु उहाँहरूलाई